गाई जसरी घोडा चढिन्छ वेलकम ब्याक टु माई युट्युब च्यानल. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा. इट्स मी अजिता पौडेल. हो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला. म पनि एकदमै फिट अनि फाइन. हजुरहरू यदि नयाँ हुनुहुन्छ भने पहिल्यै च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्न पनि नबिर्सिनुहोला. आज चाहिँ गाइज टुरको थर्ड डे अनि हामी चाहिँ आज कोठियाघाट हाम्रै घरतिर अनि त्यसपछि कर्णाली अनि पछि घोडाघोडी हुँदै सुक्लाफाटा जाने हो. एकदमै हतार भयो के. अनि अब खाना पनि खानुपर्नेछ. यस्तो बानी भइरहेको क्या तिम्रो खाना खानुपर्नेछ. यस्तै यस्तै गरी बोलिरहेको हुन्छ कि के हतार है. अनि अब एकचोटि सबै सामानहरू निकालिसकेँ, रुम पनि चेक गर्नु पऱ्यो केही छुटेको कि भनेर. अनि म देखाउँछु है आज के हुन्छ. होप रमाइलो होस् अनि हजुरहरूलाई पनि मजाले इन्टरटेन हुने खालको भिडियो बनाउने कोसिस गर्नेछु. त्यति बेलासम्मलाई बाई. अनि हामी चाहिँ गैँडा लज कि रेस्टुरेन्ट के भन्ने होटेलमा स्टे गरेको थियौँ. गाइज राम्रो छ नि, मैले देखाउनै पाइनँ हिजो पनि राति भएको. यहाँको के अरे हात्ती चाहिँ एकदमै क्युट छ. म देखाउँछु है दगुर्दै गाइज लुक कस्तो राम्रो. ल गाइज अब जान लागेको. यस्तो गर्मी अहिलेबाट गर्मी सुरु भएको छ क्या. हेरौँ के हुन्छ, रमाइलो हुन्छ कि न हेरौँ. आज त आफ्नै ठाउँ जान लागेको. एयरपोर्टै बिर्सेको गाइज मैले. भगवान् आज त चुना लाग्थ्यो. थ्याङ्क गड, थ्याङ्क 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 गड भेटियो यार भन्न. उफ अस्ति भर्खर किन त्यो फसिहाल्थेँ. जे भगवान् लास्ट मैले धन्न मलाई कसरी याद आयो कि, नत्र होटलमै छोड्थ्यो. छ न त छ नि. पुग्यो अब म देखाउँछु झरेर कस्तो छ. हामी त आइसकेको, त्यही पनि धेरै बसी आएको नि. म देखाउँछु कस्तो छ हजुरहरूलाई पनि. धेरैजना नयाँ हुनुहुन्छ होला. भिजिट हाम्रो कर्णाली अब जाने है उतैतिर. ल गाइज अहिले चाहिँ पारी पुलसम्म पुग्ने, पुलको पारीसम्म पुग्ने भनेको. यस्तो गन्नाइरह नि के हो, के मरे जस्तो छ गाइज. सिनो पानी अस्ति भर्खरै यहाँबाट गाडीहरू फेरि हिँडे हिँडै हो क्या. हाम्रो फेरि यो कर्णाली पुलमा त धेरै किस्साहरू भाइरल पनि भइरहेको हुन्छ. हजुरहरूले हेर्नुभयो होला अस्ति नै एउटा के बाबा हो कि समथिङको कि त्यहाँ कहाँ बिचमा बसेर तपस्या गर्न लागेको समथिङ के थियो नि. अनि पुरा हल्लिरह गाइज गाडी हिँड्दा, यस्तो भाइब्रेट भइरहेको. के तपस्या सपस्या गरेको हो कि नडुब्ने हो कि समथिङ मैले बिर्सेँ है. त्यो थियो है हजुरहरूलाई याद छ कि नै, त्यो पनि कमेन्ट गर्नु होला. अनि त्यसपछि एउटा चाहिँ दुःख लाग्ने कुरो चाहिँ, अनि के होलीको दिन हो कि के को दिन यहाँ ऊ गर्ने बेला पनि डुबेर बितेको थिएँ नि मान्छे. गाइज भ्लग बनाउने चक्करमा त मैले त हुन्छ नि साथीहरू आइरह होला नि भनेको त. तिनीहरू थुइँ गेटनिरै उभिएर फोटोहरू खिच्दैछन्. आँखै हेर्न सकेको छैन कि कस्तो अर्कै तरिकाको घाम लाग्छ. चस्मा लगाएर हिँड्दा कस भएको नै. जान्छु अब फेरि एक्लै त कता जानु है. एकछिन त बोल्दै आएँ अनि अब कति बोल्नु. सायद के क्यामेरा आजकल त यता पनि जताततै कि नारायणी जस्तो 20-30 रुपियाँ तिरेर पैसा के अरे फोटो खिच्ने कसरी हेरिराख्नुभयो. मलाई कस्तो भुल लाग्यो अर्डर. अनि त्यसपछि के अरे 20-30 रुपियाँ तिर यहाँनिर कोही गनाउने कि मऱ्यो क्या. 20-30 रुपियाँ तिरेर फोटो खिच्न पाइन्छ. जाम है त मेरा ग्याङहरू कता छन्. कस्तो छ म्याम? हजुर फर्स्ट टाइम आउनुभएको कि पहिला पनि आउनुभएको थियो? राम्रो छ है तर लिटरली के गाइज गेटै छोडे होइन कि, गेटै छोडे होइन. म लिन आउँछु भनेर आएको, आएकै होइन. उहीँ उहीँ पुग्न लागेँ कि ऊ हेर्नु.
जहाँ त्यो इन्ट्री गेट छ नि त्यही पुग्न लागिसक्यो। हुन त त्यो गेटमा फोटो खिच्ने होला नि त मेरो साथीहरूले। जाम जाम फोन गरेको थिएँ त रासु, फोन गरेको थिएँ त गाइज है। साथीहरूलाई मैले भनेको थिएँ कि यहाँ बिचमा यस्तो हावा चल्छ, स्कर्ट लाउने भनेको थिएँ, अनि स्कर्ट नलगाऊ उडाउँछ स्कर्ट भनेर यति भनेको थिएँ। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि, पुरै घाम लाग्यो नि यस्तो छ कि। धन्न यो कसको मागेर ल्याएको छ, मसँग त छँदा पनि छैन। हावा त के घामले नै मार्न लाग्यो गाइज। बचाऊ भगवान् आइदिइरहेको छैन। ओ हेर्न सक्नुहुन्छ गाइज, यस्तो छन् मेरा साथीहरू। अहिले चाहिँ कपाल पनि बाने कि, म त यस्तो देखिरहेको झ्याङ्ग्राङ्ग त्यो कपाल पुरै ऊ भएर। यो चाहिँ साथीको चस्मा कस्तो देखिन्छ गाइज, पाएको बेला एक दुई पोज हानिहाल्नु पर्छ। के गरौँ के गरौँ भयो, फोटो पनि राम्रै आइरहेन, कालो टाइपको आइरह। के गरौँ भयो गाइज। अब अलिअलि साथीहरूको फोटो पनि खिचिदिएँ, केही म जाँकरै लागेन, अब देखिसकेको पुल खासै वाउ पनि लागिरहेन, किनभने हामी त आइरहेछौँ नि त। सुरु गर्दैछ ल, अब यी चस्मा निकालेर पनि फोटो आए, फोटो फोटो चौधर हो। अहिले फोटो सोटो खिच्छ भनेपछि ऊ भएपछि गर्छ। मेरो कता हो तिमीहरूको भ्याइन्छ किन, हाम्रो फेरि टुर जानु पनि छ त्यही भएर। ल गाइस बहिनीहरूले केही भन्दैछन् ल, भन त। कल्चरल ड्रेसहरू पाउँछ नि, के ड्रेस पाउँछ? ल गाइज हजुरहरू पनि चिसा पानी कर्णाली आउनुभयो भने नानीहरूको बहिनीहरूकोमा जानु होला ड्रेसहरू लगाउनको लागि। ल हेलो भन्दै सबैले। अब हामी फर्किन लाग्यो, कस्तो लाग्यो त कर्णाली पुल? ल अब हामी फर्किन लाग्यो गाइज, साथीहरू पुगिसके, अब हामी फर्किन लाग्यो। फर्स्ट टाइम आएको है, कस्तो लाग्यो? हामी सबै पश्चिमको, हाम्रो एउटा साथी मात्रै चितवनको, रमाइलो छ नि। अब अर्को चोटि आउने मजाले बढ्दै बस्ने गरी अनि झन् घुमाउँछ मजाले। लन्डन ब्रिज गाइस हेर्न सक्नुहुन्छ, हाम्रो कलेजमा यस्तो पढन दास छन् नि, टपर यिनै हुन् कि, यति पढिरहन् नि, बाफ्रे खै देखाउ कर्णाली ब्लुज, बाफ्रे नि अभिषेक त्यसै तिमी टपर भएको। अर्की अर्की हेर, म पनि पढ्न जान्ने है, न्यू पोज अन द मार्केट टाउन। अनि के साथीहरू, हामी अब यतैको हो नि त, कर्णालीको, कर्णाली आइयो, कर्णालीको माछा पनि खाइयो, तर पनि फेरि आज पनि यसो ट्राई गरिहालौँ। आजकल त्यो नदीको प्योर टाइपको माछा त पाइँदैन नि त, अनि त्यही भएर खासै खान मन लाग्दैन, तर पनि हेरौँ थोरै भए पनि टेस्ट गर्ने भनेर हामी हिँडिरहेको छौँ। कता छ त गाइज? यता छ यो माछा। आन्टी माछा कसरी छ? नै खान खाने के, 300 रुपियाँ प्लेट। कस्तो माछा दिनुहुन्छ? ए एकचोटि खिच्छु है, भ्लग बनाउँछु खै। ल हजुरहरू पनि आउनुभयो भने फ्रेस हो आन्टी, फ्रेस कर्णालीको प्योर माछा, नदीको माछा लिएर हेरिदिनु न। हेलो भनिदिनु त, हेलो माछा खानु कर्णालीको प्योर, हेर्नु है रातो रातो माछा, रातो रातो। ल हजुर आउनु होला भन्नु न, ल गाइ हामी कर्णालीको माछा खानु बसिसकेको छ। कस्तो मिठो हुन्छ नि है, तर मैले बसेरै खासै खाएन। एक्साइटेड त यहाँ आउनुहुन्छ होला, कर्णालीको फर्स्ट टाइम हो कर्णाली आएको, कस्तो लागिरहेको? रमाइलो लागिरहेको है।
फर्स्ट टाइम हो तपाईँ कस्तो लागिरह लास्ट टाइम हुन्छ मेरो राम्रो लागिरह आई मिस 5 रुपियाँको माछा नेपाल ल गाइज हेर्नु माछा ल टेस्ट गर न कस्तो छ कर्णालीको माछा ट्राई गरौँ है त वाउ गाइज कटिङ अटोकेर खानु कर्णालीको माछा चटनी माटो पनि मिठो टाउकै खाए त्यही पनि मिठो ल गाई चाहिँ सानो साना पनि खानु ए डुबाइदिएँ मलाई त मलाई पनि गाइज यहाँ चाहिँ के अरे पानकोलाई उठ्दैछन् म त के हो भनेको त मेगासुरीबाट बनेको पो रहेछ यहीँ बनिरहन् मान्छेहरू त्यो दिदीलाई देऊ कि किन हो आफ्नोमा धेरै हाल्छु भनेर होला आफ्नोमा धेरै चुना हालेर फेरि मारिदेलाउ कि पान पनि ट्राई गरिहालौँ एउटा हातमा मोबाइल छ कसले रसु खुल्दैन पान पान हेरौँ है त वाउ गाइज पान लबर ल साथीहरू हामी अर्को हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ हामी चाहिँ कहाँ हो यो हामी घोडागढी छौँ घोडागढीको यो यहाँ चाहिँ अहिले चाहिँ रङ्गिन कलर लगाएर ब्रिज सिरिजमा कलर लगाएर धेरै राम्रो बनाएको छ पहिला चाहिँ यो यस्तो कलर लगाएको थिएन अब यहाँ छिर्दाखेरि चाहिँ टिकट लाग्छ होइन यतैको बासिन्दा भएर यिनी यति इन्ट्रेस्टका साथ बोलिरहेछ घर यतैतिर यतै यति लगभग यहीँ हो अनि ताल चाहिँ धेरै राम्रो छ होइन अहिले त ठुलो छ ताल त धेरै राम्रो छ अनि एउटा घोडा एउटा घोडी छ होइन त्यस्तो देखाएको त्यही घोडा घोडी ताल केही त होला नि यसको के भएर घोडा घोडी ताल भयो के भएर घोडा घोडी ताल घोडा र घोडी भएर घोडी ताल त्यस्तै घोडा र घोडी घोडा अनि घोडी घोडा घोडी ताल ल गाइस इनको इनको भनाइ अनुसार घोडा र घोडी भएर घोडा घोडी ताल रे खै कोही निस्के छैन नि त ल एन्ट्री भइसकेको छ टाडा एकछिनमा देखाउँछु है गाइज 10 रुपियाँ मात्रै टिकट रहेछ सस्तो छ टिकट चाहिँ जाम है त म देखाउँछु भ्यू पनि ल हेर्नुहोस् घोडा घोडी ताल कुन चाहिँ घोडा रहेछ कुन चाहिँ घोडी रहेछ नै थाहा भएन गाइज दुइटा घोडा र घोडी छ नि बिचमा चाहिँ ताल छ घोडा घोडी ताल त्यही भएर के यहाँ घोडा पनि छ भन्ने सुन्दा फोटो नखिच्ने घोडा पनि छ भन्ने सुनिरहेको थिएँ हेरौँ है त कति पर्दो रहेछ महँगो भए चाहिँ चढ्दिनँ गाइज सस्तो भएपछि चाहिँ चढ्नु पर्छ कस्तो मजाले कमल फुले छ नि गाइज हामी चाहिँ अब यसो घोडाको रेट मिलेपछि चाहिँ खिच्ने भनेर चढ्ने भनेर आइरहँ 2000 भएपछि गरिब छौँ कि अहिले के भन्दा है नभन् नभन् भन्दा चाहिँ बन्द गर् त दाई यसरी घोडा चढिन्छ यिनको बिहे हुँदैछ केटा हो जन्ती म हो जान्ला ब्याउलोको हो थाहा होइन अर्को तालसम्म पुऱ्याइदिने रे चल मेरी घोडी चल मेरी घोडी चल मेरी घोडी घोडी चल मेरी घोडी
गाइस लास्ट जब यो दगुर छ नि मलाई लास्ट डर लाग्छ नि जब यो दगुर छ नि लास्ट ओ माय गॉड खै गाइज के गरे बट मलाई चाहिँ एकदमै रमाइलो लाग्यो म कहिले नि बसेको थिइनँ कस्तो डर पनि लाग्ने कि त्यो त्यस्तो दौडिन दौडे थिएन तर मलाई हिजो पनि हल्का एक्सपिरियन्स लिनुपर्ने थियो मजा आयो यहाँ चाहिँ बोटिङहरू पनि हुने रहेछ कस्तो राम्रो देखिरहेको के डोको गाइज यहाँ चाहिँ बोटिङ पनि रहेछ सायद 50 जति हो क्या बोटिङ चाहिँ पोखरै गर्ने गाइज गएँ म चाहिँ त्यति भन्दै फेवातालमा गई फेवाताल जान लागिसकेपछि यता शान्तिनो बोटिङ के गर्नु हो कि नै सिधै ठुलै ताल फेवातालमै बोटिङ गर्ने यो यस्तो धमिलोमा नगर्ने भनेर हामी अब फरक्क फर्किँदैछौँ हामी फर्किन लाएको यसपछि हामी कहाँ जाने यो सिधै शुक्ला फाटा नत्र के अरे चाँदनी दुधारा जान्छौँ होला मलाई चाहिँ थाहा छैन गाइस रुट अब बाई अहिलेलाई चाहिँ बाई लास्ट गर्नुभयो बाई बाहिर लास्ट गर्नुभयो गाइज यो घामले पनि लास्टै अत्याचार गरे यहीँबाट फर्किम भनेर बाइसाई भन्न लागेको त भ्यु टावर छ अरे यहाँ चाहिँ लास्ट फोटोसुट हुने रहेछ गाइज मान्छेहरू क्यामेरा पनि त्यस्तै फोटोसुट पनि त्यस्तै बाटो खालि एकैछिन सरी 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 माफ गरिदिनु होला ल भ्यु टावर पनि देखाइहाल्यो म आइसकेको फर्स्ट टाइम नै आएको गाइज म पनि हेरिहालौँ भ्यू हेरिहालौँ घोडाघोडी तालको स्यासा हुनु लाग्यो खुट्टा दुखिरहेको छ यो के भन्छन् रे यो बुढी औँठा के भ्यू टावरमा नि पुगिसक्यौँ ल अब भ्यू टावरमा गएर दामी दामी घोडाघोडी तालको भ्यू हेर्ने गाइज लेट्स गो म देखाउँछु माथिबाट दामी दामी भ्युज ल त्यस्तो भइगयो यहाँ भ्युज भएर चाहिँ भ्यू ताल बाफ्रे नि यहाँबाट नि कस्तो चिसो हावा आइरहेको के कस्तो राम्रो देखिरहेको है तर अझै माथि छ जाम साथीहरू पुगिसकेछन् यहाँ त बाफ्रे को को लभरहरू आशिकहरूको नाम छ बी प्लस को हुनुहुन्छ प्लिज आफ्नो नाम खोजिदिनु होला हेर्नु होला अनि प्रपोजल एक्सेप्ट गर्नुहोला हाम्रो साथीले के अरे नाम लेख्दैछन् कैलालीमा निशान छोडेर गइरहनु भएको छ शशाङ्क लेखेछन् अब पछाडि के हजुरहरूले थप्न चाहनु नि हो नाम के हो नाइँ नाइँ अर्को के हाम्रो बुहारीको नाम के के भनौँ त्यो नाम भन्न मिल्छ कि नै त्यो होइन ल त हेलो भन्दै सबैलाई राम्रो देखिरह यिनी चाहिँ हाम्रो प्यारो साथी शशाङ्क दुइटा मङ्कीहरू कन्भर्सेसन गर्दै आफ्नो साथीलाई के थियो के गरे नजिस्काउ मेरो फोन लाग्ला गाइज अहिले चाहिँ हामी अतरियामा छौँ खाजा खाने अनि त्यसपछि केही पाइन्छ खाइसकेपछि चाहिँ हामी अनि आज शुक्ला फाटा नै बस्छौँ होला हेरौँ नयाँ ठाउँ छ नि हामीलाई कहाँ के पाइन्छ केही थाहा नै छैन अब हामी जान लाग्छु अघि मुक्सुक धोएँ भने चाहिँ म्यामसँग गइरहेको कि म्यामले भनिराख्नु भएको थियो त्यहाँ एउटा ठाउँ देख्नुभएको छ अरे राम्रै खाजा पाउँछ भनेर त्यही गइरहेको हेरौँ के पाउँदो रहेछ जाम गाइड जाम हामीलाई कोहीले सजेस्ट गरे अनुसार यही देखाइराख्नु भयो के र जाम जेरी मात्रै हो पाउने स्विट्स यही पाएको थियो गाइज हामीले चाहिँ अब के अरे जेरी खान लगाएको अलिक जले जलेको राखिदिनु राखिदिनु है राख्दो है जलेको पनि मिठो हुन्छ जेरी लभर लाइक ल जेरी अलि रेड रेड मिठो हुन्छ कस्तो छ म्याम ओए त्यो मैले रेड भनेको थिएँ मलाई रेडी एउटा बचाइदेऊ है लेट्स इन्जोय
महेन्द्र नगर को मिठो मिठो जेरी साथीहरु हामी चारको हाम्रो डेस्टिनेसनमा आइ सकेको छम चाँदनी दोधाराको पुलमा यो पनि मेरो फर्स्ट टाइम नै हो हेर मैले त कस्तो छ झुलुङ्गे पुल चाहिँ मैले नर्मली देखि नै राखेको हुन्छु धेरै यो झुलुङ्गे पुल चाहिँ स्पेसल छ गाइस लुक होल भ्यू वाज असम यस्तो यस्तो कर्व कर्व टाइपको छ वाउ गाइस कस्तो दामी मैले त नर्मलवाला सोचिरहेको थिएँ कस्तो राम्रो कर्व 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 टाइपको रहेछ त माथि जान्न सोचिरहेको थिएँ मनले मानेन म त माथि जान्छु गाइज लेट्स गो आज चाहिँ लास्टै यतादेखि उता उतादेखि उता भइरहेको कि अब ठाउँहरू पनि राम्रो राम्रो ठाउँहरू भइहाल्छ नि त्यति धेरै अनि भ्लग पनि एकदमै लामो हुन्छ धैर्य गरेर मैले एकदमै इन्ट्रेस्टिङ हामी चाहिँ अब चढिरहेको माथि नै धैर्य गरेर हेरिदिनु होला अघिको सेन्टेन्स कम्प्लिट गर्न नि पाएन लङ हुन्छ हामी चाहिँ पुलमा छौँ गाइस लुक लास्ट हुन्छ हौ मरमला हजुरहरूलाई देखाउने चक्करमा आई मिन दोधारा चाँदनी आइयो साथी आइयो पुलमा लेट्स गो लुक गाइस माथिसम्म लास्टै सहिरहेछ त मैले सोचेको थिएन नि मैले के सोचिरहेको थिएँ त्यही झुलुङ्गे पुल होला तल तल मात्रै खिचेर जान्छु सोचेको लास्ट दामी रहेछ त पुल त बेस्ट वाउ गाइज आन्दोलन भइरहेछ गाइज हामी बल्ल बल्ल रुममा पुग्यौँ गाइज हाम्रो रुम राम्रो छ त एसी राम्रो रुम पायौँ लुक गाइज बेड हेलो गाइज लास्ट थगाएपछि फाइनल्ली रुममा एकछिनपछि देखाउँछु है त्यो के हुन्छ ल गाइज हामी पनि नुहाइ धुवाइ गरेर फ्रेस भइसकेको अब भ्लग पनि यहीँ इन्ड गरौँ राति भइसक्यो अब खाना खाले सुत्ने अनि हजुरहरू यदि नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल अब हजुरहरू पनि मजाले सुत्नु गुड नाइट बाई एभ्री वान